दर्शकहरू, आज हामी माउन्टेन टेलिभिजनको 1 नम्बर स्थानीय चुनाव केन्द्रित संवाद कार्यक्रममा छौँ। म हुँ अभिजाल विष्ट। आज हामीले प्रदेश नम्बर 1 मा आगामी वैशाख 30 गते हुन गइरहेको चुनावमा सबै पार्टीका उम्मेदवार घर दैलो कार्यक्रममा छन्। व्यापारीहरू पनि स्थानीय चुनावमा कसलाई जिताउने भनेर एक खालको आफ्नो अभिमत, आफ्नो मत जाहेर गर्नको लागि आतुर छन्। यसको मतलब के हो भने वैशाख 30 गतेलाई एउटा पर्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाइँदैछ। यसै सन्दर्भमा रहेर आज हामीले अलिक फरक र राजनीतिक आस्था सँगसँगै कस्ता खालको उम्मेदवार जित्नुपर्छ, कस्ता उम्मेदवारले चाहिँ स्थानीय चुनावमा जितिसकेपछि त्यो स्थानीय सरकारले काम गर्न सक्छ, कुन पार्टीले काम गर्न सक्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीसँग एकजना युवा समाजसेवी हुनुहुन्छ, उहाँ उद्योगी पनि हुनुहुन्छ, राजेश बगडिया। व्यापारीहरूको धारणामा स्थानीय चुनाव कस्तो हुनुपर्छ, कस्तो नेतालाई स्थानीय सरकार प्रमुख बनाउनुपर्छ भन्ने विचार आम जनतालाई प्रस्तुत गर्नको लागि हामीले उहाँलाई निम्त्याएका छौँ यो प्रदेश डेस्कमा। आउनुहोस्, उहाँलाई माउन्टेन टेलिभिजनको प्रदेश संवाद कार्यक्रममा तपाईँ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। राजेशजी, अहिले तपाईँ उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, तपाईँहरूलाई पनि चुनाव लागेको अनुभव गर्नुभएको छ या छैन? अवश्य नै देशमा जुन स्थानीय चुनाव भइरहेछ त्यसमा सबै उत्साहित छन्। व्यापारी वर्ग त विशेष गरी उत्साहित हुनै पऱ्यो। यो चुनावले गर्दाखेरि विकासका कार्यहरू रोकेका हुन्छन्, ती विकासका कार्यहरूलाई गति पाउने हो। जब यो स्थानीय चुनावको जुन विगतमा 5 वर्ष संविधानले जुन स्थानीय चुनावलाई जुन अधिकार दिएको छ, जुन गाउँघरहरूमा सिंहदरबार स्थानीय सरकार जुन चलिरहेछ, यसले बजेट राम्ररी विनियोजन गर्ने मौका पाएको छ, देशमा विकास भएको छ र यो चुनावप्रति व्यापारी वर्गको विशेष ध्यान हुन्छ। अहिले स्थानीय सरकार, अघिल्लो 5 वर्षको सरकार आइसकेपछि विकासहरू भए, सिंहदरबार गाउँ गाउँमा गए, यो कुरालाई व्यापारी वर्गले कस्तो अनुभूतिको रूपमा लिएका छन्? उनीहरूले त्यो अनुभूति पाएका छन् त? विगतमा भन्दा पनि स्थानीय सरकार पनि आयो अनि विगतमा 3-3.5 वर्ष स्थायी सरकार पनि हामीले पायौँ नेपालमा। धेरै दिनपछि, डेमोक्रेसीपछि, 46 सालपछि एउटा बहुमत भएको सरकार हामीले पायौँ, राष्ट्रिय सरकार। त्यसले बजेट पनि राम्ररी विनियोजन गर्यो। पहिलो संविधानपछिको पहिलो सरकार हो। त्यसले स्थानीयलाई संविधानले दिएका अधिकार, संविधानले दिएको बजेट सब विनियोजन गरेर राम्रै विकासको जुन छ वातावरण भएको थियो। अब ठिक छ, त्यसमा अब कतिपय ठाउँमा जुन छ अब मेयरका या गाउँपालिका अध्यक्ष या महानगरपालिकाका मेयरहरू, उहाँहरूले आफ्नो हैसियतले अब कतिले इमान्दारीपूर्वक काम गरे, कतिले भ्रष्टाचार भए, त्यो कुरा आफ्नो ठाउँमा छ। तर समग्रमा हेर्ने हो भने विकास चाहिँ भएको छ र यसप्रति एकदम व्यापारी वर्ग उत्साहित छन्। स्थानीय चुनावले नै धेरै कुरालाई निर्धारण गर्छ। भनिसकेपछि स्थानीय चुनावमा व्यापारी वर्गहरू पनि अब कस्तो खालको स्थानीय सरकार बन्छ, त्यो स्थानीय सरकारले व्यापारीको कर लगायत अन्य स्थानीय त्यही निकायमा फ्याक्ट्री उद्योगहरू पनि छन्, त्यो उद्योगहरूलाई चाहिँ निरुत्साहित होइन, फस्टाउनको लागि र उद्योगहरूमा कामदारहरूको रोजगारी सृजना गर्नको लागि स्थानीय सरकारले पनि पहल गर्न सक्ने भएको हुनाले त्यो स्थानीय सरकारको भूमिकामा पुग्नको लागि कस्तो जनप्रतिनिधि निर्वाचित हुनुपर्छ जस्तो लाग्छ? यो के छ भने कस्तो जनप्रतिनिधि, स्थानीय लेभलमा बोल्दैछौँ। स्थानीयमा जनप्रतिनिधि भनेको हामीले सबभन्दा पहिले त भ्रष्टाचार मुक्त हुनु पऱ्यो, भिजन भएका उम्मेदवार हुनु पऱ्यो। अब के छ भने यो त कस्तो उम्मेदवार फाइनल गर्ने अहिले जुन छ यो पार्टीहरूबाट हुन्छ। ठुला पार्टी भनौँ नेपालमा हाम्रो एमाले, काङ्ग्रेस, मधेसवादी दल, यिनीहरूबाट क्यान्डिडेटहरू फाइनल हुन्छ।
अब यसमा के छ भने पार्टीले पनि यो कुरालाई स्थानीय चुनावलाई कस्तो छ भने एउटा साधारणतया लिएको छ जस्ट उनीहरूले काका-पाका गर्छन् उम्मेदवारलाई, तर त्यो उहाँहरूको सोच गलत हो। किनभने स्थानीय चुनावमा राम्रो जनप्रतिनिधि, इमान्दार, विकास प्रेमी, लोकप्रिय नेता दियो भने पार्टीहरूले त्यो उम्मेदवारले जित्छ पनि, जितेर त्यसले विकासको राम्ररी सदुपयोग गर्छ, विकास गरेपछि बाटोघाटो विकास, स्वास्थ्यको सेवाहरू सम्पूर्ण अधिकार स्थानीयलाई दिएको छ। केन्द्रले बजेट विनियोजन गरे पनि त्यो स्थानीयबाट लागू हुने हो। अब स्थानीयमै राम्रो सरकार आएन भने कसरी विकास हुन्छ? बाटो बन्दैन, घाटो बन्दैन, मजदुरका समस्या, गरिबका समस्या, स्वास्थ्यका समस्या, जबसम्म यी समस्याहरूको समाधान हुँदैन तबसम्म व्यापारको पनि विकास हुँदैन। आर्थिक उन्नति बिना कुनै पनि देशको प्रगति हुँदैन। त्यसैले पार्टीहरूले पनि, राष्ट्रिय पार्टीहरूले पनि उम्मेदवार दिँदाखेरि स्वच्छ, इमान्दार, राम्रो उम्मेदवार दिनुपर्छ। हामी पनि व्यापारीवाद पार्टीहरूसँग यही अनुरोध गर्छौँ कि तपाईँहरू पनि उम्मेदवार रोज्दाखेरि स्थानीय चुनावमा तपाईँहरू स्वच्छ, राम्रा छवि भएका, पार्टीका काका-पाका नगरिकन विकास प्रेमी, इमान्दारलाई नेतृत्वमा तपाईँहरूले उभ्याउनुपर्छ। हामी व्यापारी त्यही आशा गर्छौँ पार्टीहरूसँग। जस्तो अहिले त उम्मेदवार छनौट भइसकेको अवस्था छ होइन, कतिले बागी उम्मेदवार पनि दिएका छन्। उम्मेदवारी नाम फिर्ता हुने समय पनि सकिसकेको अवस्था छ। त्यसो भएको हुनाले उम्मेदवार कस्ता छनौट भएको तपाईँले देख्नुभएको छ? पार्टीले अहिले देखिएका उम्मेदवारहरू साँच्चै त्यो स्थानीय सरकार प्रमुख हुने लायकका छन् या छैन? तपाईँको विचारमा कस्तो छ? एकदम खुलस्त बोल्नु, खुलस्त। अब के छ भने जुन पार्टीले, धेरै पार्टीहरू मैले जुन तपाईँले भन्नु बागी उठेका छन्, बागी उठ्ने मुख्य रिजन मैले हेरेको अधिकतर पार्टीमा तपाईँले यो धेरै चाहिँ काङ्ग्रेस पार्टी पाउनुहुन्छ बागी उठेको। अब काङ्ग्रेस पार्टीमा धेरै पुरानो पार्टी हो। यसमा कस्तो छ भने अहिले लबिङ गुटिङ जुन चल्दैछ नेपालमा, काङ्ग्रेसमा 2 गुट 3 गुट चलेर, यो हाम्रो लागि राष्ट्रिय पार्टी हो, हाम्रो लागि व्यापारको लागि, जनताको लागि यो हाम्रो लागि राम्रो सन्देश होइन गुटबाजी हुनु। जस्तै क्यान्डिडेट मनोनयन गर्दाखेरि धेरै काका-पाका भएका छन् काङ्ग्रेसमा। राम्रो मान्छेले, राम्रो भन्दा राम्राले होइन हाम्राले पाएका छन् काङ्ग्रेसमा। त्यसले गर्दाखेरि अधिकतर काङ्ग्रेसमा तपाईँलाई बागी प्रवृत्ति तपाईँले हेर्नुभएको छ। काङ्ग्रेसभित्रै काङ्ग्रेस अभियान चल्छ, किनभने राम्रालाई भन्दा हाम्रालाई प्रायोरिटी दिन्छ काङ्ग्रेसमा। तर यो राष्ट्रिय पार्टीहरूलाई हुन एमालेमा पनि छ, तर सब पार्टीमा छ, फोरममा पनि छ बागी, यस्ता छैन। तर त्यसको पर्सेन्टेज भनेको एकदम न्यून छ। तपाईँले राम्रो क्यान्डिडेट रोज्दाखेरि के हुन्छ भने त्यहाँका नेताहरूलाई पनि त्यसको विकल्प हुँदैन, विरोध गर्न सक्दैन। राम्रो क्यान्डिडेट दियो भने बागी उठे पनि राम्रो क्यान्डिडेट जित्छ, त्यसले किन पार्टीको छवि राम्रो छ र क्यान्डिडेटको छवि पनि राम्रो छ। तर कति ठाउँमा हामीले हेरेको छौँ तपाईँले काका-पाका गर्दाखेरि ती क्यान्डिडेट, पार्टीले बागी क्यान्डिडेट उठेर त्यही पार्टीका ती क्यान्डिडेट हराएका छन्, किनभने पार्टीको जुन आधिकारिक क्यान्डिडेट हुन्छ त्यो पनि राम्रो छवि भएको छैन। त्यसैले हामी व्यापारी वर्ग यही चाहन्छौँ काङ्ग्रेसले पनि यो क्रिया, यो जुन क्यान्डिडेट छाट्ने जुन प्रक्रिया छ यसलाई पनि सुधार गर्नु पर्यो। भनिसकेपछि तपाईँले भन्न खोज्नुभएको कुरो के लाग्यो भने मलाई, काङ्ग्रेस चाहिँ अहिले गठबन्धनमा गएको छ। गठबन्धनको कारणले गर्दा उनीहरूसँग समस्या सिर्जना भएको छ। यो गठबन्धनको कारणले गर्दाखेरि स्थानीय सरकार अस्थिर रहन्छ, पछि भागभण्डा हुन्छ भन्न खोज्नुभएको होइन? यो गठबन्धनको त कुरै नगरौँ मैले यहाँ, किनभने काङ्ग्रेसमै आपसमै जुन छ टिकट पाउने होडबाजी अत्यन्तै हुन्छ। धेरै आकाङ्क्षीहरू छन् काङ्ग्रेसमा, मान्छे सुतिराख्छन्, चुनावको बेलामा आएर टिकट चाहियो, त्यस्ता धेरै मान्छे छन् र काका-पाका पनि भइरहेको छ। एक त आफै काङ्ग्रेसमा एउटा टिकट पाउने एकदम अन्तर्कलह हुन्छ, त्यसमा पनि गठबन्धन जुन कि अहिले हामी हेरिराखेको छौँ। हाम्रो बहुमतको सरकार हुँदा हाम्रो विगतको एमालेको ओलीजीको सरकार हुँदा 3.5 वर्षमा उहाँले गरेको काम विकासलाई, अब भनौँ हाम्रो देशलाई श्रापै लाग्यो कि हामी नेपालीलाई दुर्भाग्य हो त्यो सरकार खस्नु। जुन जे भए पनि सरकार खस्नु हाम्रो दुर्भाग्य, जुन विकास गति भइरहेको थियो। अब आएर गठबन्धन सरकार भयो। अहिले के छ भने विकासको लागि सरकार छैन, अहिले सत्ता टिकाउन लागि सरकार छ, भागभण्डा भएको छ। त्यो सत्ता टिकाउने, भागभण्डा हुने, हामी नेपाली जनतालाई, हामी व्यापारीलाई त्यस्तो सरकार छैन। हामीलाई स्थिर सरकार चाहिन्छ। र काङ्ग्रेसले पनि जुन यो भागभण्डा र जुन अहिले यो
तपाईँलाई गठबन्धन गरेर जुन चुनावीमा गएको छ त्यो एउटा राष्ट्रिय पार्टीले त्यो नगर्नुपर्ने हो। ठिक छ, उहाँहरूले यसपालि चुनावमा राम्रो नतिजा नआए पनि विपक्षमा बसे पनि प्रतिपक्ष पार्टी पनि राम्रो हुनुपर्छ राष्ट्र निर्माणको लागि। ठिक छ, एउटा चुनावमा एमाले फेरि बहुमतमा होला, जुन अहिले देशको वातावरण छ, एमाले आउला भोटमा, स्थानीयमा पनि जित्ला। तर जिते पनि उहाँले काङ्ग्रेसले प्रतिपक्षमा बसेको भए, सिङ्गल बसेको भए, जहाँ काङ्ग्रेस जितेको भए उहाँहरूले पनि राम्रो गरेर पर्फर्मेन्स गर्नुपर्छ, एमाले पनि पर्फर्मेन्स गर्छ। जुन पार्टीले राम्रो पर्फर्मेन्स गर्छ यो जनताले फेरि वापस उसलाई पुर्याइदिन्छ नि। एमाले पनि यदि राम्रो काम गरेन भने हामी जनताले उहाँलाई पनि हराइदिन्छ। भनिसके तपाईँले यो भन्न खोज्नु भएको यो गठबन्धनको नाममा सरकार टिकाउने, सरकारमा बस्ने, सत्ताको दुरुपयोग गर्ने र देशलाई अस्थिरतातिर गठबन्धनले लगिरहेको भन्न खोज्नु। त्यो छर्लङ्गै छ नि, नेपाली जनता बुझेको छ। अब त्यो जमाना गइसक्यो। जनतालाई तपाईँले नेताले ओलीजीले भाषण दिएर, देउपाजीले भाषण दिएर, फोरम उपेन्द्रजीले भाषण दिएर जनता कतै ठिक छ, जनता सुन्छन् बस्छन्, तर जनताले सब बुझेको छ। त्यही कारण अहिले बागी उम्मेदवार होइन, गठबन्धनको नाममा बागी उम्मेदवार अहिले विभिन्न चाहिँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ उठेर उम्मेदवार दिएको कारण त्यही नतिजा नेताको भनाइमा मान्छे लाग्दैनन्। कतिले राम्रो उम्मेदवारले टिकट नपाउँदाखेरि उहाँहरूले बागी उठेर वो त्यो पार्टीबाट उम्मेदवार हराएको छ। यदि त्यो पार्टीको छवि राम्रो भएको भए बागी उठे पनि केही फरक पर्दैन। त्यसैले पार्टीहरूले क्यान्डिडेट चाहिँ इमान्दार राम्रा त्यस्ता उम्मेदवारहरू हाल्नुपर्छ भनेर हामी व्यापारी भनिसकेपछि सुन्नु। अर्को कुरा, जस्तै अहिले तपाईँले नेपाली काङ्ग्रेस र एमालेको विशेष गरी कुरा गरिराख्नु भएको छ। यो दुईटालाई राष्ट्रप्रति व्यापारीले तौलिने हो भने काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपा जो अहिले प्रधानमन्त्री हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री पनि हुन्छ केपी शर्मा ओली है। यो दुईटाको भिजन हेऱ्यो भने राष्ट्रियलाई हाँक्न सक्ने, राष्ट्रियलाई भिजन दिन सक्ने, राष्ट्रको स्वाधीनतामा उ गर्ने व्यापारीले रोज्नु पऱ्यो भने कसलाई रोज्न सक्नुहुन्छ? यो के छ, तपाईँले बोल्न सक्ने अवस्था छ कि छैन? हेर्नुहोस्, व्यापारीले रोज्ने कुरा त छर्लङ्गै छ होइन, सबैले जनताले हेरेकै छ, कसले गर्न सक्ने कसले नगर्न सक्ने। अब हाम्रो रह्यो देउपाजीको सवाल काङ्ग्रेसमा। अब तपाईँले विगतको जुन अहिले काङ्ग्रेसको महाधिवेशनमै जुन छ त्यसलाई देउपाजीलाई हराउनको लागि एउटा लबीले लागेको थियो। ठिक छ, हामी एमाले समर्पित छौँ, तर हाम्रो पनि चाहना थियो कि काङ्ग्रेसमा नयाँ चेहरा आओस्, उत्साह आओस्। किनभने जबसम्म प्रतिपक्ष बलियो हुँदैन तबसम्म सरकारले पनि राम्रो काम गर्छ। भोलि एमाले सत्तामा आए पनि प्रतिपक्ष बलियो चाहियो, प्रतिपक्ष बलियो चाहियो। काङ्ग्रेसले आफैमा काङ्ग्रेसले सिद्ध गरेको छ कि हामी नयाँ चेहरा दिन सकेनौँ। विवाद छ। विवाद किन छ भने काङ्ग्रेसमा सबको चाहना छ चेहरा बदल्ने जुन महाधिवेशनमा, तर के छ भने धेरै चाप्लुसी आपसी गर्ने मान्छेहरूले गर्दाखेरि यसपालि चाहिँ देउपाजीलाई फेरि जुन दियो यो एउटा नेपाली जनतामा काङ्ग्रेसप्रति एउटा निरुत्साहित भएको छ। नभए उहाँहरूले चेहरा नयाँ ल्याएको भए एउटा काङ्ग्रेसमा पनि उत्साह हुन्थ्यो। उहाँहरूले मलाई सायद लाग्छ गठबन्धन पनि जानुपर्ने थिएन। नयाँ चेहराको पार्टीमा निराश भएका छन् जनता। केन्द्रहरूले गर्दाखेरि हामी नेपाली जनता व्यापारी वर्ग सारा हामी निराश छौँ। विगतमा ठिक छ, हामी व्यापारी वर्गहरू धेरै हामी भन्छौँ कि कम्युनिस्टतिर छैनन्, र सत्य कुरा हो व्यापारीहरू धेरै कम्युनिस्ट छैनन्। काङ्ग्रेसप्रति नै हामी विगतमा सब व्यापारी लबी थियो। तर विगतमा जुन 3 वर्ष जुन ओलीजीले जुन डेमोक्रेसीपछि 46 सालपछि जुन विकासको गिर्जामा आउँदाखेरि 1-2 वर्ष चाहिँ विकासको एउटा क्रम चाहिँ पक्रेको थियो। तर पछि गएर यही परिवारवाद, नातावाद, भ्रष्टाचारवादमा जुन पार्टी काङ्ग्रेस पनि फस्यो, त्यसबाट निक्लिन सकेको छैन। जनतामा एउटा निरुत्साहित पनि हुन थालेको थियो कि राजा नै राम्रा हुन् कि पार्टीमा गएर यो डेमोक्रेसी त झन् बेकार भयो। तर विगतमा जुन 3-3.5 वर्ष जुन ओलीजीको कार्यकाल भयो, यो कार्यकालले पर्फर्मेन्सले गर्दाखेरि व्यापारीलाई पनि धेरै उत्साहित छन्, आम जनता पनि उत्साहित छन्। उहाँले एउटा राष्ट्रिय भिजन लिएर देश बनाउनेतिर लाग्नुभएको विगतमा धेरै वर्षपछि एउटा नेता ओलीजी आउनुभएको छ। उहाँले जनतालाई उत्साह छ। अहिले तपाईँ पुरै देशमै हेर्नुहुन्छ भने जुन उत्साहको लहर एउटा एमालेप्रति छ। किन छ सोच्नुपर्ने, काङ्ग्रेसले पनि सोच्नुपर्ने छ। तपाईँले प्रतिबद्धता त गर्ने, काम गर्ने छैन। हामी रिबन काट्छौँ,
भाषण गर्छौँ यो गर्छौँ, जनतालाई भाषण चाहिँदैन, जनतालाई काम चाहियो, व्यापारीलाई काम चाहियो। जुन विगतमा जुन काम भएर जुन आज जुन यो लहर दिन प्रतिदिन मान्छेको एट्र्याक्सन भएको छ, कामले गरेको छ, ओलीजीको अनुहारले गरेको छैन, ओलीजीको भाषणले गरेका छैन। भनेपछि अहिले जुन गठबन्धनको सरकारले व्यापारी वर्गहरूलाई दिनुपर्ने जुन राहत र व्यापारलाई कसरी फस्टाउन सकिन्छ होइन, त्यसको राजस्वदेखि लिएर त्यो प्रति पटक्कै ध्यान छैन भन्न खोज्नु तपाईँ। एक अर्को कुरो, सरकारले जुन तरिकाले काम गरिरहेको छ यो देशमा सरकार छ या छैन भन्ने खालको व्यापारीलाई पनि एउटा भान परेको छ होइन। अर्को कुरा, जुन ओलीजीको सरकारले जुन 3.5 वर्ष काम गर्यो उसले भिजनसहित व्यापारीको अलिकति केही गर्न खोजिरहेको थियो। यसलाई चाहिँ गठबन्धनको नाममा भत्काएर अस्थिर देशलाई अस्थिरतातर्फ धकेल्न खोज्यो भन्न खोज्नु भयो होइन। दर्शकहरू, उहाँले भनिहाल्नुभयो राष्ट्रिय राजनीतिमा व्यापारीहरूले स्थिर सरकार खोजेका छन्, स्थायी सरकार खोजेका छन्, स्थानीय सरकार स्थायी सरकार खोजेका छन् कि नातावाद कृपावाद होइन। त्यो चाहिँ विशेष गरी गठबन्धनको नाममा अहिले देशलाई जनदलदलमा पार्न खोजिएको छ। त्यसतर्फ भन्दा पनि एमाले गरेको जुन 3.5 वर्षको कार्यकाल, त्यसले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय इस्युहरू, राष्ट्रिय गौरवका विभिन्न योजनाहरूलाई एउटा लय पक्रिरहेको थियो। त्यो लयलाई भत्काउने काम भएको छ। तसर्थ हामी व्यापारीहरू केही समय अगाडि काङ्ग्रेसमा थियौँ, तर अब हाम्रो त्यो खालको चाहिँ सोच रहेन। जसले देशलाई बनाउँछ त्यो देश बनाउने अभियानमा चाहिँ एमाले अगाडि छ। केपी ओलीको नेतृत्वको जुन सुकी नेपाली समृद्ध नेपाल बनाउने भन्ने अभियानमा सबैको साथ सहयोग चाहिन्छ। त्यो अभियान चाहिँ राम्रो हुनेछ भनेर उहाँले बताउनुभयो। यो मेरो भनाइ होइन, यहाँका प्रदेश नम्बर 1 का व्यापारीहरूको भनाइ मैले यहाँ आम जनतालाई प्रस्तुत गरिरहेको छु। अब अर्को हामी विषयवस्तु प्रदेशतर्फै लाग्छौँ। हामी यो प्रदेश डेस्क प्रदेशको चुनाव कस्तो भइरहेको छ त्यो बारेमा जान्छौँ। तपाईँहरू अहिले सबै टोलमा व्यापारीहरू सँगसँगै स्थानीय जनताहरू सँगसँगै नेताहरू झन्डा बोकेर आइरहेका छन्। सबैको घोषणापत्र जारी भइसकेको छ, प्रतिबद्धता पत्र जारी गरिसकेका छन् पार्टीहरूले होइन। महानगरपालिकामा, गाउँपालिकामा, पालिकामा वडा अध्यक्षहरूले सुधा वडामा के गर्ने भन्ने खालकोमा उनीहरूले प्रतिबद्धता घोषणापत्र जारी गरिरहेका छन्। तपाईँले घोषणापत्र पनि पढिराख्नु भएको छ। कसको घोषणापत्र साँच्चै काम गर्न सक्ने खालको घोषणापत्र हेरिराख्नु भएको छ? हेर्नुहोस्, यो घोषणापत्र अहिले स्थानीय चुनावमा पनि बनिरहेको छ, राष्ट्रियमा पनि बन्छ। राष्ट्रिय चुनाव हुँदाखेरि, हाम्रो नेसनल इलेक्सन हुँदाखेरि पनि घोषणा बन्नेछ, भोलि पनि बन्छ। र यी घोषणापत्रलाई मान्छेले एक कानबाट सुन्ने अर्को कानबाट निकाल्ने गर्छ, काम हुँदैन। अब अहिले जुन अलिकति जुन मैले भने जुन ओलीजीले जुन विगतमा चुनावमा जुन आश्वासन दिएर जुन उहाँले जुन एउटा देशको एउटा मुभमेन्ट, युवाको मुभमेन्ट जुन एमालेतर्फ लग्नुभएको छ, त्यो उहाँले गरेर हेराउनु भएको छ। घोषणापत्रभन्दा पनि गरेर हेराउनु भएको छ काम। र म एउटा खबरदारी गर्न चाहन्छु, अहिले जुन एमाले पनि जुन पार्टी छ, उहाँहरूले पनि जुन जनतालाई जुन वादा जुन गरेर जुन जनता अहिले उहाँहरूप्रति जुन आकर्षित भएका छन्, स्थानीय चुनावमा पनि अहिले देशमा एउटा लहरै चलेको जुन आकर्षण छन्, उहाँहरू पनि घमण्डमा नबस्नु होला। पार्टीले उहाँहरूले पनि जनतालाई पर्फर्मेन्स दिन सकेन भने यही व्यापारी वर्ग, यही जनता फेरि हामीले नेक्स्ट पार्टी काङ्ग्रेसतिर फेरि हामीले लाग्नुपर्ने बाध्यता हुन्छ। खबरदारी छ यो। उहाँहरूले घोषणा गरेको जस्तै विगतमा काङ्ग्रेसले 2046 सालपछि हामी ठगेको जनतालाई कस्तो हो भने सब पार्टीले ठगेका छन्। हेर्नुहोस्, विगतमा काङ्ग्रेस आउँदाखेरि हुलाकी राजमार्ग हामी मधेसी जनताको हितकारी भनेर पार्टी नेपालभरि हामी पनि लाग्थ्यो कि तराईवासीको चाहिँ काङ्ग्रेस पार्टी हो, भोट लिएर जितेको पार्टी हो। तर मधेसीलाई ठगियो, पटक पटक मधेसीलाई ठगियो। त्यसपछि फेरि हाम्रो मधेसी पार्टी आयो। मधेसी पार्टीले पनि धेरै वादा गरे, हामी यो गर्छौँ त्यो गर्छौँ, सब जितेर आफ्नो सत्ता भोग गठबन्धनतिर आफ्नो भोगतिर लागे। मधेसी जनताको हितका कुनै केही भएन। फेरि एक कम्युनिस्टमा चाहिँ माओवादी पनि आयो। धेरै आशा थियो जनतालाई, हामी नेपाली व्यापारी वर्ग सब उत्साह, ल माओवादी आयो केही गर्छ कि, उसलाई पनि हामीले जितायौँ। उसले पनि आएर पर्फर्मेन्स दिन सकेन। जनता फेरि निराश भयो। फेरि चुनाव भयो। चुनाव भएपछि फेरि विगतमा
कम्युनिस्ट एमालेको पनि त्यति राम्रो पर्फर्मेन्स थिएन, अरूको ठिक छ त्यति राम्रो थिएन विगतमा। तर विगतमा जुन 3-3.5 वर्षदेखि जुन प्रतिबद्धता ओलीजीले जुन ल्याएर जुन काम गर्नुभएको, उहाँ त्यो पर्फर्मेन्सले गर्दा पार्टी लागेको छ। अब घोषणापत्र धेरै जारी हुन्छन्, पन्ना 10-20 पन्नाको हुन्छ, कोही पढ्दैन, थाकिसके जनता व्यापारी। हामीलाई काम चाहियो, काम गरेर दिने पार्टीलाई पर्फर्मेन्स गर्ने हो। एमालेलाई मधेस विरोधी पार्टी भनेर पुरा नेपालभरि एकदम प्रचार गरियो, एमाले मधेसी विरोधी पार्टी हो। म यो भन्न चाहन्छु, मधेसी एरियाको हुलाकी राजमार्ग जुन कि एउटा मेरुदण्ड थियो पहिले नेपालको हाम्रो, त्यो राजमार्गलाई 30 वर्षसम्म प्रजातन्त्र आयो, खोइ हामीले डेमोक्रेसी आयो, राजतन्त्र गएपछि त्यो बाटो बनेन। त्यो बाटो ओलीजी आउने बित्तिकै उहाँले इन्डियाले पैसा दिन्छ भने दे, न म आफै बनाउँछु। उहाँले यो अभियानलाई जुन छ पुरा हुलाकी राजमार्ग एउटा बेग्लै विभाग गरेर 3 वर्षभित्र कम्प्लिट गर्ने जुन योजना लिनुभएको छ, त्यो के हो? त्यो जुन हुलाकी राजमार्ग बनेर तराईका वासी जुन मधेसमा जुन वासी बस्छन् तिनीहरूको जीवन एउटा जुन छ एउटा जीवन स्तर, एउटा त्यो गाउँको मधेसका गाउँका जुन एउटा जीवन स्तर उठिसकेको छ। त्यहाँको अहिले जग्गाको भ्यालुएसन, जग्गाको दाम 5 गुणा 10 गुणा दाम भइसकेको छ। मान्छेलाई अब त्यो मधेसतिर यस्तो बाटो पूर्वाधार बनेको छ, त्यहाँ उद्योग जाने क्रम जारी छ। ओलीजीले यस्तै जुन छ मधेसवादी दलहरूबाट छोडेर मान्छेहरू जुन तराईमा यस्तै आकर्षण भएका होइन। त्यसो अनुहार सुनेर ओलीजी प्रधानमन्त्री हो, एमाले ठुलो पार्टी हो भनेर लागेका छन्। उहाँले मधेसीको लागि काम गरेर देखाउनु भएको छ, त्यसप्रति जनताको आकर्षण छ। त्यसैले सम्पूर्ण जति पनि क्यान्डिडेटहरू उठेका छन्, तपाईहरुले विगतमा गरेका पर्फर्मेन्स, प्रतिबद्धता र कामलाई हेरेर मात्रै जनताले भोट दिन्छ। काम नगर्ने काका पाका बेकार क्यान्डिडेटहरूलाई जनताले यसपालि हराएर व्यापारी वर्ग पनि हामी चाहन्छौँ राम्रा भन्दा राम्रा नेसनल पार्टीका विचारलेका विकासका पार्टीलेका त्यस्ता उम्मेदवारलाई जिताउन हामी व्यापारी पनि लबिङ गर्छौँ। व्यापारी त्यसो भने व्यापारी वर्गहरू पनि तपाईँको छलफल होइन कसलाई उ गर्नुपर्ने भन्ने खालको एक खालको रहन्छ होइन। विशेष गरी विराटनगरमा नेपालको अर्थतन्त्रलाई के प्रतिशतसम्म विराटनगर अर्थात् 1 नम्बर प्रदेशका व्यापारीले कति प्रतिशतसम्म ओगट्छ? हेर्नुहोस्, अहिले के छ भने यो विगतको जमाना गइसक्यो। अहिले हामी धेरै युवा व्यापारीहरू छन्। पहिले व्यापारी राजनीतिमा जुन छ मान्छेले सोच थियो एउटा राष्ट्रिय पार्टीहरूको, व्यापारी राजनीतिमा त्यति चासो राख्दैनन्, खुलेर आउँदैनन्। म के भन्न चाहन्छु भने व्यापारी जति एक्टिभ, जति एउटा प्लानिङ गर्छ, एउटा व्यापार चलाउन हामीलाई जति कठिन हुन्छ, सारा काम व्यापार कर्मचारी पाल्ने, लेबर पाल्ने, उद्योग चलाउने, माललाई डेभलपमेन्ट गर्ने, बेच्ने, पैसा उठाउने, ब्याङ्कको ब्याज तिर्ने, सरकारका नीतिको विरुद्ध लडाइँ गर्ने, भन्सार तिर्ने, मौद्रिक नीतिमा असर पर्दाखेरि व्यापारीलाई फरक पर्ने, सम्पूर्ण झेलेर पनि हामी व्यापार गर्छौँ। एउटा हाम्रो भिजन हुन्छ, प्लानिङ हुन्छ, लङ भिजन प्लानिङले हामीले ब्याङ्कसँग पैसा लिएर हामी व्यापार गर्छौँ, भिजन हुन्छ। अहिले व्यापारी पनि के सोचेका छन् भने हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा पार्टीमा राम्रो विचार भएको पार्टीलाई सहयोग गर्ने, भित्रबाट म्याक्सिमम व्यापारी भित्रबाट सहयोग गर्छन्, खुलेर आउँदैन। 10-5% व्यापारी खुलेर आएका छन्, चाहे काङ्ग्रेसमा छ चाहे एमालेमा छ। भित्र व्यापारीहरू चाहिँ वाच गरेको हुन्छ जुन सरकारले राम्रो नीति व्यापारको लागि मात्रै व्यापारको लागि र तपाईँले त्यस्ता व्यापारीलाई आफ्नो कार्यकर्तालाई खुसी राखेर तपाईँ जित्न सक्नुहुन्छ, जित्न सक्नुहुन्न। जबसम्म तपाईँले विकास गरेर समृद्ध नेपाल बनाउन सक्नुहुन्छ, समृद्ध नेपाल कसरी बन्ने जनतालाई कहिले खुसी पार्नु। मैले विषयवस्तु अघि तपाईँ अर्को सोधेको थिएँ। अहिले जुन राजस्व कुरा 1 नम्बर प्रदेशले देशको अर्थतन्त्रलाई के प्रतिशतसम्म टेवा गरिरहेको छ? यो 1 नम्बर प्रदेशभित्र रहेका व्यापारीहरूले अर्थात् उद्योगहरूले देशलाई कति प्रतिशत राजस्व टेवा गरिरहेको छ? राजस्वमा त्यो डाटा चाहिँ तपाईँसँग त्यो चाहिँ तपाईँ हेर्नुहोस्, उद्योग चाहिँ भन्नुहुन्छ भने उद्योग विराटनगरमा, वीरगञ्जमा म्याक्सिमम उद्योग छ। लगभग मलाई एक्ज्याक्ट डाटा छैन, लगभग राजस्वको चाहिँ 1/3 भाग जुन छ राजस्व 32% भन्दा बढी चाहिँ 1 नम्बर प्रदेशले देशलाई राजस्व दिएको छ। उद्योगले अब त्यसो हो भने तपाईँहरू अहिले जो सरकार छ कुनै पनि पार्टी सोध्छ हामी व्यापारीलाई यहाँ के छ भने यो
जस्तै कोही पार्टी कतै लाग्यो भने कोही मान्छे कतै लाग्यो भने अलिअलि चाहिँ के छ भने कसैलाई जुन छ पार्टीबाट प्रेसर गरिन्छ क्या तपाईँ उतातिर नलाग्नुहोस् यतातिर नलाग्नुहोस् तपाईँलाई यो हुन्छ त्यो हुन्छ किन हुन्छ स्वच्छ अधिकार हो नि एउटा जनताको राजनीति गर्ने म त भन्छु जुन पार्टीले अब जमाना आइसक्यो पार्टीहरूले राम्रो छवि भएका भिजन भएका मान्छे चाहियो अब त्यही त्यस्ता नेता रोडमा ढुङ्गा हान्ने आन्दोलन हान्ने त्यस्ता पछाडि जनता जाँदैन जनता पनि को नेता भिजन भएका छन् कसले विकास गर्न सक्छ त्यसैको पछाडि लाग्छ कुन पार्टीले राम्रो मान्छे रोज्छ त्यस्तो लागि म पार्टीहरूलाई दुईटै पार्टीलाई हाम्रो मुख्यतः राष्ट्रिय पार्टी काङ्ग्रेस एमालेलाई म भन्छु तपाईँहरू पनि राजनीतिमा प्रत्यक्ष रूपमा व्यापारी वर्गबाट मान्छेहरू टिपेर तपाईँहरू पोलिटिक्समा ल्याउनुहोस् मन्त्री बनाउनुहोस् नीतिमा बनाउनुहोस् किनभने हामी व्यापारीले तिरेको कर हामी व्यापारीले गरेको व्यापार हामीले गरेको भन्सारमा तिरेको हामीले राजस्व तिरेको 90% पैसा व्यापारी वर्गले कलेक्सन गरेर दिने या उसबाट राजस्व उठाएर पोलिसी बनाउँदाखेरि त्यो पैसामा हाम्रो मेहनत हुन्छ दर्द हुन्छ हामी पनि त्यो ठाउँमा व्यापारी पोलिसी बनाउने ठाउँमा पुग्यौँ भने हामीले देश बनाएर छाड्छौँ पैसाको 1 रुपियाँको काम 1 रुपियाँमा गर्छौँ अहिले चाहिँ 1 रुपियाँको काम 5 वर्षीय योजना बनाएर 5 रुपियाँमा गरिन्छ भ्रष्टाचार मुक्त हामी व्यापारी गर्छौँ हामी दुईटै पार्टीलाई भन्छौँ हामीहरूलाई तपाईँहरू व्यापारी जुन पनि लागेका छन् काङ्ग्रेसमा एमालेमा तपाईँहरू हामीलाई प्रायोरिटी दिनुहोस् हामीले व्यापारी वर्ग आएर पोलिटिक्समा भनिसकेपछि छवि सुधार्ने हो जनतालाई आकर्षण गर्ने हो अब त्यसो हो भने जस्तै व्यापारी पनि पोलिटिक्समा लागिसके राजनीतिक हुन त मान्छे जन्मिँदै अर्थात् केही समय पछाडि समाजमा त्यो एउटा राजनीतिक प्राणी पनि हो राजनीतिक आस्था आफ्नो ठाउँमा छ र राजनीतिक जान्नु पनि पर्छ र त्यसले बुझ्नु पनि पर्छ देश कस्तो अवस्थामा गइरहेछ भने राजनीतिक व्यक्तिहरूले त्यसलाई एक खालको ट्र्याकमा ल्याउने गर्छ अब मलाई अर्को भनिदिनुहोस् अब यो अहिले सडकमा तपाईँले हेरिराख्नु भएको छ महिला मैत्री भएन महिलाहरूले चाहिँ उपमा पनि पाएन भने सडकभरि आन्दोलन चलिरहेको छ विशेष गरी गठबन्धनको नाममा एमालेमा त्यस्तो स्वर सुनिएको छैन 1 नम्बर प्रदेशमा 137वटा गाउँपालिका छ तपाईँलाई थाहा छ छैन पालिकाहरू छन् त्यसमा एउटा महानगरपालिका 2टा उपमहानगरपालिका त्यसो भएको हुनाले यो समावेशी महिला मैत्री तपाईँको विचारमा व्यापारीहरूले कुन पार्टीलाई हेरिरहेका छन् अहिलेको उम्मेदवार दिएको अवस्था र त्यसको विश्लेषणात्मक गर्दाखेरि कुन पार्टी चाहिँ अलिकति बढी समावेशी र महिला मैत्री भएको देख्नुहुन्छ कारण के त म अघि पनि तपाईँ खुलेर भन्नुहोस् म अघि पनि एउटा कुरा भने व्यापारी वर्गले हेर्ने त हेर्नुहोस् व्यापारी वर्ग त धेरै एउटा मतलब बुद्धिजीवी एउटा सजग एउटा क्यालकुलेसन गर्ने होइन इकोनोमिस्ट हुन्छौँ हामी सब क्यालकुलेसन गरेको हुन्छौँ व्यापारी भन्दा पनि आम जनताले पनि क्यालकुलेसन गरिसकेका छन् यो कुरालाई कुन पार्टीले महिला समावेशी छ जबकि हाम्रो चुनावमा संविधानमा बकायदा यही छ कि पार्टीले दिँदाखेरि मेयर उपमेयरमा 2 जना दिँदाखेरि एउटा महिला एउटा पुरुष दिने यो छ र विगतको चुनावमा पनि जुन तपाईँलाई गठबन्धन भइयो त्यो कुरालाई अधिकतर ठाउँमा गठबन्धन भए पनि त्यो कुरालाई पालना गरियो अब अहिले गठबन्धनको नाममा जुन यो पार्टीहरूले मेयरमा 2टा पार्टी भएपछि मेयरमा जेन्ट्स उपमेयरमा जेन्ट्स महिलालाई साइड गरियो किनभने उहाँहरूको सोच अहिले पनि कस्तो छ भने यो स्पष्ट हुन्छ यो तपाईँले भन्नु पर्दैन मैले व्यापारीले भन्नु पर्दैन यो पार्टीको नीति र टिकट वितरणले बताउँछ यो महिलालाई दिएर महिलाको जित्ने प्रतिशत कम हुन्छ यही सोचको हिसाबले जुन चाहिँ गठबन्धनमा भएका पार्टीहरूले महिलालाई साइड लगाइयो यो के हो यसैले स्पष्ट गर्छ हामीले भन्नु पर्दैन व्यापारी कुन पार्टी समावेशी यसो क्लियर भनिदिनु गठबन्धन हेर्नुहोस् न त भाइ क्लियर भनिदिनुहोस् गठबन्धन हेर्नुहोस् न व्यापारी क्लियर खुल्ने चाहन्छ अब व्यापारी खुल्ने जस्तो छ नि खुल्दिनु भएन तपाईँले हामी व्यापारी खुल्न भनेको हामी समर्थित हो जुन पार्टी पनि हामी काङ्ग्रेस समर्थित हामी हुन्छौँ हामी समर्थित हुनै पर्यो अहिले देखिएको समावेशीको रूपमा महिला मैत्री भएको पार्टी चाहिँ यो पार्टीले दिएको छ यो पार्टी चाहिँ एमालेले चाहिँ अहिले चाहिँ पुरै दिएको छ स्पष्टै छ पुलिसको त्यो जुन छ
खालि भाषण होइन गरेर पनि देखाउनुपर्छ। मैले अघि पनि भने भाषण दिएर जनताले बुझिसकेका छन् कि भाषणले केही काम चल्दैन, पर्फर्मेन्स गर्नुपर्छ। अहिले जुन चुनाव आयोगले जुन संविधानले हाम्रो एउटा महिला एउटा पुरुष दिने जुन मेयर उपमेयरमा थियो त्यो चाहिँ एमाले आफ्नो पार्टीमा दिएकै छ, विगतमा पनि दिएको थियो। माओवादीसँग गठबन्धनमा पनि विगतमा पनि मिलाएका थिए महिला र पुरुष, अहिले पनि मिलाएको छ। विगतमा काङ्ग्रेसले पनि गठबन्धन गर्दाखेरि मिलाएको थियो। तर यसपालिको गठबन्धनमा चाहिँ के छ भने गठबन्धन गरेर महिलालाई बायस गरे जित्ने मात्रै एउटा मतलब सत्तातिर लागेर सत्ता चाहियो जित्ने मात्रै अभियान गरेर महिलालाई कागा पाका गरियो। हामी व्यापारीले किन भन्नु पर्यो? यो त आम जनताले बुझेको छ। त्यसको नतिजा महिलाले यसपालि महिलालाई जुन गठबन्धन सरकारले जुन साइड काका पाका गरेको छ त्यसको रिजल्ट पछि चुनावले दिन्छ, जनताले दिने हो। ठिक छ। त्यसो भने त्यो भोग्न पार्टीले बस्नुपर्छ। त्यसो भने मैले पहिले भनेको छु विकास तपाईँ कुनै पनि एजेन्डा ल्याएर भाषण गरेर केही हुँदैन। एउटा भाषण गरेर तपाईँ एउटा चुनाव ठग्न सक्नुहुन्छ जनतालाई, अर्को चुनावमा जनताले जवाब दिइहाल्छ। त्यसो भने तपाईँले अहिले भनिराख्नु भएको छ एमाले एउटा समावेशी महिला मैत्री र धेरैजसो 1 नम्बर प्रदेशको कुरा गर्दाखेरि 10 भन्दा बढी पालिकाहरूमा मेयरको उम्मेदवार दिएको छ। तपाईँले त्यही भन्न खोज्नु होइन? अब एउटा कुरा गर्दैन, हामी विराटनगर महानगरपालिका छौँ। विशेष गरी विराटनगर महानगरपालिकाको चासो पोलिटिकल पार्टीका लिडरहरूले गरिरहेका छन्। भरतपुरको एउटा अवस्था होला, तर विराटनगरको महानगरपालिका यो विराटनगर महानगरपालिकाको गठबन्धनको असर भोलि तपाईँहरूले व्यापार चलाउँदाखेरि अर्थात् उद्योग सञ्चालन गर्दाखेरिको असरसँग तुलनात्मक कति हुन्छ? छोटो हेर्नुहोस्, गठबन्धनबाट भोलि कुनै पनि पालिकामा सरकार जिते पनि त्यो चाहिँ त्यसको एकदम नराम्रो प्रभाव हुन्छ। किनभने त्यो भागबण्डा हुन्छ सत्ताको। मैले यो गर्छु, तैँले यो गर, मेरो पार्टीले यो गर्छ, मेरो कार्यकर्ताले त राख, उसलाई राख, सत्ता जगाउन, बहुमत जुटाउन, त्यसको लागि जुन छ अत्यन्तै नराम्रो खेल हुन्छ। यो म विगतमा यसबाट मैले एकदम भित्री रूपबाट म चाहिँ आफै एकदम डिपली भनौँ न यसमा मैले अध्ययन गरेको छ। हाम्रो दाई रङ्गेलीको मेयर हुनुहुन्छ, रङ्गेलीको माओवादी केन्द्रबाट जित्नुभएको थियो। उहाँले जित्नुभयो, उहाँको बहुमत नहुँदाखेरि जबकि उहाँले आफ्नो तन मन धन श्रम लगाएर उहाँको एजेन्डै रङ्गेली विकास हो, रङ्गेली बनाउने उहाँको एजेन्डा हो, कुनै एजेन्डा होइन उहाँको। उहाँले 5 वर्षको आफ्नो कार्यकाल पुरा गर्नुभयो। उहाँले उम्मेदवारी दिँदाखेरि उहाँले कुनै माओवादीको उहाँको माओवादीको कुनै पनि जुन छ बेस नभएर पनि उहाँको आफ्नो सामाजिक जुन उहाँले दायित्व जुन गर्नुभएको त्यस एरियामा जुन सामाजिक काम गरेर त्यसप्रति जनताले उहाँलाई जिताएर उहाँलाई पठायो। माओवादीका पनि 3-4 वार्ड जित्यौँ हामीले। तर के छ भने उहाँसँग बहुमत थिएन। म उहाँलाई हेर्थेँ, उहाँ दिनरात उहाँ बिहान कुदेर बेलुका राति 10 बजे घर फर्किने, न उहाँको आफ्नो खाने टुन्टो न उहाँको सुत्ने समय उहाँले जनताको लागि दिनुभयो। तर पनि बहुमत नहुँदाखेरि म उहाँलाई हेर्थेँ। जब अषाढ आउँथ्यो, अषाढमा बजेट बनाउने बेलामा उहाँ 2 महिना पहिलेदेखि 3 महिना एकदम तनावमा रहनुहुन्थ्यो। 3 महिनादेखि दाइ के हो, किन त भाइ मैले योजना ल्याउन खोजेको, गठबन्धन छ मान्दैन भनेपछि गठबन्धनको म चाहिँ यस कुरामा एकदम भन्छु, गठबन्धनको न स्थानीय सरकार न केन्द्रीय सरकार हामी जनतालाई चाहिँदैन, हामी व्यापारीलाई पनि चाहिँदैन। काङ्ग्रेसले पनि भुल गरेको ठुलो। हामी यही आशा गर्छौँ व्यापारीवर आउने चुनावमा पनि काङ्ग्रेसले पनि सिङ्गो चुनाव लड्नेछ, एमालेलाई प्रतिस्पर्धा दिन्छ। ठिक छ, एकचोटि चुनाव हार्ला, तर राजनीति त चल्ने हो नि। एउटा देवपाजीले या ओलीजीको कसैको आधिपत्य पार्टी होइन नि, पार्टी त पार्टीको 26 गर्ने भयो नि। भोलि गएर एउटा चुनाव हार्यो काङ्ग्रेस, ठिक छ एमाले जित्ला, तर एमाले पनि पर्फर्मेन्स त दिनु पऱ्यो नि। भोलि पर्फर्मेन्स दिँदैन यो जनता, हामी व्यापारी विरोधी, देशमा गठबन्धनको नाममा अस्थिरता ल्याउँछ। त्यो हेरेको छ स्पष्ट, राज्य कहिले पनि अगाडि पर्दैन, हामीले भन्नै पर्दैन, जनताले हेरेको छ। दर्शकहरू सुनिहाल्यौँ, व्यापारी वर्गहरूको पनि, उद्योगीहरूको पनि, व्यवसायीहरूको पनि देशलाई गठबन्धनको नाममा सधैँ अस्तित्वतिर धकेल्ने हो भने यो देशको विकास कहिले त, हामी युवाहरूको जिन्दगी कहिले त,
त्यसो भएको हुनाले यो गठबन्धनको नाममा देशलाई अस्थिरतातिर लानको लागि यो वर्षौँदेखि नेपाली काङ्ग्रेस ठुलो पार्टी भए पनि उसले बुझ्नु पर्थ्यो र अहिले नेपाली काङ्ग्रेस ठुलो गल्ती गर्यो र यो गल्तीको सजाय गल्तीको भावना त चुनावले देला तर गठबन्धन गर्नु हुँदैन थियो। अब हुने चुनावमा पनि आउने चुनावमा आगामी वर्षहरूको चुनावमा पनि कुनै पार्टीले गठबन्धन गर्नु हुँदैन। सिङ्गल लड्यो अर्थात् चुनावमा जनताको अभिमत लिन गयो भने त्यो पार्टी कुन धरातलमा छ र त्यसले विकास गर्न सक्छ भन्ने व्यापारीहरूको पनि भनाइ हामीले सुन्यौँ। मैले केही समय अगाडि सुनेको थिएँ, हुन त मैले पार्टीको नाम लिँदा हामी सञ्चारकर्मीलाई एउटा खालको बात लाग्ला। म यहाँ सञ्चारकर्मीको नाताले सुनेको कुरा तपाईँलाई सुनाउन चाहन्छु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अब नेपालमा 2वटा पार्टी मात्रै आवश्यक छ, 2टा अरू धेरै पार्टीहरूको भएको कारणले गर्दा देशमा विकास भयो सधैँ अस्थिरता। त्यस कारण सबै पार्टीहरू सिङ्गल चुनावमा जाउँ, धरातल हेरौँ र जनताले जुन अभिमत दिन्छन् एउटा प्रतिपक्ष एउटा सरकारमा छ। अरू जो पार्टी हुन्छ चुनावमा भिड्न पाउने, चुनावमा आफ्नो आस्था राख्न पाउने, चुनावमा आफ्नो घोषणापत्र लिएर चाहिँ समाजमा जान सक्ने, टोलमा जान सक्छ, गाउँमा जान सक्छ। त्यसो भएको हुनाले राष्ट्रलाई विकास गर्नको लागि अब मात्र 2टा पार्टी चाहिन्छन्, एउटा प्रतिपक्ष एउटा सरकार। र अरू आफ्नो साइजमा गइसके फेरि उनीहरू सङ्गठन विस्तार गर्ने पाटो आफ्नो होला, नभए ती 2टै पार्टीसँग समाहित भएर देश विकास बन्छ। राज्यको व्यवहार पनि पर्दैन। यो भागभण्डा, यो नातावाद कृपावाद पनि यहाँ रहँदैन। छवि भएका राम्रा उम्मेदवारहरूले मात्रै टिकट पाउने अवस्था रहन्छ भनेर भन्नुभएको थियो। त्यही कुरा अहिले पनि हामीले व्यापारी वर्गबाट छौँ होइन। भनिसकेपछि अब देशलाई धेरै पार्टीहरूको आवश्यकता छैन, सिङ्गल अर्थात् समुदायमा जानुपर्छ, समाजमा जानुपर्छ भनेर हामीले व्यापारी पूर्वका व्यापारीले भनिराख्नु भएको छ। अब एउटा बताइदिनु न, यो खुल्ला सिमाना छ, अलिकति व्यापारको कुरा पनि गर्छु। खुल्ला सिमाना छ, यो विशेष गरी 1 नम्बर प्रदेशको सुनसरी, मोरङ, झापा, इलाम यो भारतीयसँग जोडिएको सिमाना छ। यो चुनावमा अलिकति बढी तस्करी बढ्ने सम्भावना देखिन्छ। फेरि व्यापारीहरूले धेरै पार्टीहरूलाई सहयोग गर्ने पनि प्रत्यक्ष अप्रत्यक्ष छँदैछ त्यो पाटो। त्यो हुँदाखेरि देशले फेरि व्यवहार, फेरि देशले चाहिँ चुहावट गर्नतिर व्यापारीलाई राजनीतिक कर्मीहरू उक्सावट त गर्दैन। कस्तो छ अलिकति बताइदिनु छोटो रूपमा। खुल्ला सिमानाले गर्दाखेरि चाहिँ के छ भने यहाँका स्थानीय बजारहरू सुकेका छन्, जुन राज्यले ट्याक्स दिएको छ गरेको छ। यो बोर्डरमा, भारतका बोर्डरमा जस्तै जोगबनी, अब काँगडबिटाको उता पानी ट्याङ्की, वीरगन्ज उता रक्सोल, भैरवाका ती बोर्डरहरूमा चाहिँ त्यहाँका स्थानीय बजारहरूमा खुट्टा टेक्न सक्ने ठाउँ छैन। पारी यो चाहिँ यसले के भइरहेछ, न राज्य आइरहेछ, राज्यले राजस्व आइरहेछ, कालो बजारी भएर हाम्रो दिनौँ पैसा जुन छ पैसा गइरहेछ। यो चाहिँ तस्करलाई रोक्नको लागि हामीले विगतमा व्यापार सङ्घहरूबाट हामीले धेरै पहल गरेको थियौँ। यसलाई अलिकति रोक्ने प्रयासमा क्रममा पनि थियौँ, राम्रो सम्पर्क भइरहेको थियो। तर अहिले चुनावको बेलाको कुरा गर्छु, यो चुनावी अभियानको बिचमा सुरक्षा निकायहरू सबै एकतिर लाग्छन्। अस्ति पनि मैले डिआई साहबलाई सोधेको थिएँ, केही 10% मात्रै त्यहाँ सुरक्षा भन्सारमा बसेको अवस्था हुन्छ सशस्त्र लगायत। यस्तो अवस्थामा सामान्यतया थोरै होइन चोरी तस्करी बढ्ने होइन त्यस्तो भइरहेको छ। त्यस्तोमा चाहिँ यो व्यापार सङ्घ, तपाईँको सङ्घ संस्था थुप्रै छ, यिनीहरूले पहल गर्ने अवस्था चाहिँ किन हुँदैन? तपाईँले अहिले भन्नुभयो नि पारी एकदम चलेको छ, वारी छ, त्यो व्यापार जुन छ व्यापार छ, उद्योग किन फरक होइन? त्यो त पहिल्यैदेखि चलिरहेको छ, चुनावको बेला मात्रै कन्टिन्युस चलिरहेको छ। बिचमा विगतमा हाम्रो व्यापारी सङ्घ, व्यापार सङ्घ, उद्योग सङ्गठनले पनि हामी पहल गरेका थियौँ। त्यसलाई अलिकति चाहिँ कन्टिन्यू गरियो। यसको रिजल्ट राम्रो छ कि छैन भनेर कोभिडको बेलामा हेऱ्यो। हामी व्यापारी पनि कोभिडको बेलामा जब बोर्डर नाका थियो, जब मान्छेलाई वारीपारी गर्न बेन्ड थियो,
त्यतिखेर चाहिँ यहाँको व्यापार राम्रो जुन नुना चौगुना भएको थियो, राज्यलाई राजस्व पनि राम्रो आएको थियो। हाम्रो भनाइ के छ भने जुनै कुनै चिज पनि जब कोभिडमा ठिक छ, कोभिडमा हामीले गऱ्यौँ एउटा पर्फर्मेन्स राम्रो आयो राज्यलाई, व्यापारीलाई पनि आयो, पर्फर्मेन्स राज्यलाई पनि आयो। त्यो कुरालाई बोर्डरमा कसरी टाइट गर्ने त्यो त सरकारले त्यो एउटा नीति बनाउनु पर्यो नि त। व्यापारीले टाइट गरेको थियो नि, टाइट गरेको थियो, तर सरकार चेन्ज सरकार चेन्ज भएपछि गठबन्धनको सरकार हुन्छ। गठबन्धन सरकारसँग धेरै बाध्यता हुन्छ, कुन पार्टीलाई खुसी राख्ने, उसलाई नाराज राख्ने, उसलाई मिलाउनु पर्यो, उसलाई मिलाउनु पर्यो। तर गठबन्धन सरकार जहिले पनि देश हितभन्दा सरकार टिकाउनतिर बढी हुन्छ, देश विकास गर्न सक्दैन। यो कुरा सत्य छ, सारा कुराको सत्य छ। मूल सरकार राम्रो चाहियो, प्रतिपक्ष राम्रो चाहियो। गठबन्धन सरकारको माथिदेखि तल कुनै काम छैन। सरकारले अब व्यापारीसँग कोर्डिनेसन गर्ने कि आफ्नो सरकार सत्ता टिकाउने। अहिले हामी हेऱ्यौँ तपाईँले विगतमा हाम्रो अर्थमन्त्री र गभर्नरको बिचमा टकराउ भएको छ, ठिक छ नि। जे भए पनि टकराउ भयो भने त्यसको जुन छ दुष्प्रभाव त व्यापारी वर्गले भोग्दैछ, आम जनताले भोग्दैछ। आज ब्याज 7%, 8%बाट 12%, 13% पुगिसक्यो। मार कसलाई पुग्दैछ? जनतालाई पुगेको छैन, व्यापारीलाई पुगेको छैन। व्यापारीलाई त मार पुग्यो, व्यापारीले रेट बढाइदिन्छ, मार त जनतालाई पुग्छ। कति जनतालाई के भ्रमित गरिन्छ भने व्यापारीलाई मार्का पर्छ, जनतालाई के फरक पर्यो? होइन। कुनै पनि राज्यले ट्याक्स लगाउँदाखेरि, कुनै पनि नीतिले तपाईँलाई इफेक्ट गर्दाखेरि सिधै जनतालाई मार पर्ने हो। व्यापारीले एउटा प्रोसेस गरेर, एउटा फ्याक्ट्री चलाएर, लेबर पालेर, ब्याङ्क तिरेर, राज्य तिरेर, सारा तिरेर जनतालाई कम्पिटिसन गरेर माल एभाइलेबल गराएर, होइन, बेचेको पैसा पनि उठाएर, घरदितो राखेर उसले चाहिँ त्यसबाट मुनाफा राख्ने हो। त्यो मुनाफामा पनि ट्याक्स दिनुपर्छ। भनेको उसले कस्ट जोड्ने भने जनतालाई मार गर्ने। अहिले जुन ब्याजको नीति यो के हो भने यो सरकार यसमा के हुन्छ भने जबसम्म मतलब स्थिर सरकार होइन नि, अब एक्सन मिलिजुली सरकार छ, त्यसको इफेक्ट अहिले आइरहेको छ। प्रधानमन्त्रीजी कसले कोर्डिनेसन गर्ने? दर्शकहरू, उहाँले पनि भनिहाल्नुभयो, यो अहिले हामी विराटनगरमा छौँ। विशेष गरी जोगमुनि लगायत नाकादेखि पारी, बोर्डरदेखि पारी भएका व्यापारहरू, त्यहाँको बजारहरू एकदम भिडभाड छ, तर नेपालमा सुनसान छ। यसको असर राज्यलाई सिधै राजस्वमा कमी भएको भनेर हामीलाई बताउनु भयो। हुन त कोभिड भएको बेलामा त्यतिखेर एकलौटी सरकार थियो, राज्यले टाइट गरेको थियो। कोभिड भएको अवस्थामा चाहिँ पारिपट्टि सुकिसकेको करिब 6-7 महिना, 8 महिनाभन्दा बढी चाहिँ इन्डियाको व्यापार सुकिसकेको अवस्था थियो। त्यो प्रत्यक्ष प्रभाव चाहिँ नेपालमा भएको व्यापारहरू, विराटनगर लगायत इत्यादि एकदम भिड थियो। राज्यको आम्दानी पनि राजस्व बढेको थियो। यो हामीले भनेका होइन, यहाँका व्यापारीले भनेको। त्यतिखेर सरकार चेन्ज भयो। सरकार चेन्ज हुने बित्तिकै बोर्डर सिमाना खुल्ला भयो। अब अहिले चोरी तस्करी लगायत नेपालको व्यापार सुकिरहेको छ। भनेपछि सरकार परिवर्तन हुँदा, गठबन्धनको सरकार हुँदा राज्यलाई कति अप्ठ्यारो र जनताले कति मार पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। त्यो हामीसँग अहिले प्रत्यक्ष टेलिभिजनमा जोडिनु भएको यो डेस्कमा आउनुभएका राजेश बगडियाज्यूले बताइराख्नु भएको छ, यो विराटनगरको विशेष गरी। अब अर्को कुरा म बताउन चाहन्छु तपाईँसँग, फेरि हामी विराटनगर जोड्छौँ। जस्तै यो प्रदेश सरकार छ, यो अहिले चेन्ज भइसकेको प्रदेश सरकार, पहिले तपाईँले प्रदेश सरकारको अनुभव बुझ्नु होला। यो चेन्ज भइसकेपछि अहिले प्रदेश सरकारहरूको उपस्थिति तपाईँले व्यापारीप्रति कतिको छ? छोटो 2 मिनटमा, हामी कार्यक्रम अन्ततिर आइसकेका छौँ। मैले समग्र के छ भने गठबन्धन सरकार भइसकेपछि प्रदेशको सरकार पनि काम छ, काम गठबन्धनको सरकार छ। अब त्यहाँ नीति त त्यहाँबाट आउने हो, केन्द्रबाट निर्देशन आउने हो। अब जस्तै भनौँ न, अहिले विकासका योजनाहरू धेरै हो। विगतका सरकारले विगतका योजनाहरू चालु छ। अब अहिले बजेट निकासा छैन, होइन। बजेट निकासा नभएपछि स्थानीय सरकारले पनि के गर्ने हो, प्रदेश सरकारले पनि के गर्ने हो, प्रदेश सरकार पनि मन्त्री थपेछन् गठबन्धन टिकाउनको लागि, होइन। काम त गर्दैछन्, तर जुन एउटा हुनुपर्ने हो, जुन एउटा
सिङ्गल सरकारले गर्न सक्छ त्यो गर्न सक्छ। जान भइरहेको छैन। विकासको काम अहिले बजेट निकासा नभएर ठप्प छ, बजारमा पैसा छैन, व्यापारीलाई फ्याक्ट्रीहरूको हालत खराब छ, उद्योगको खराब भयो भने पैसा आएन भने सरकारको जनतालाई जाँदैन। त्यो त सिस्टमको त्यो त सिस्टमको कुरा हो। सिस्टम त एउटा अर्को बताइदिनु। म अर्को क्वेसन सोध्न चाहन्छु तपाईँ फेरि। अघि तपाईँले जोडिराख्नु भएको थियो गभर्नर र अर्थमन्त्री। गभर्नर रिभ्याक भइसकिसकेपछि अर्थमन्त्रीले नैतिकताका आधारमा जस्तै विराटनगर केस सुनौँ, महेश आचार्यले एउटा राजीनामा गरे। अर्थमन्त्री किन अहिलेसम्म कुर्सीमा बसिराख्नुपर्ने? नैतिकताले दिने हो या नदिने? व्यापारीहरूले के भन्छ? त्यो हेर्नुहोस्, त्यो नैतिकताको कुरा नगर्नु। नैतिकताको कुरा नगर्नु। कसैले दिने नेताको नैतिकता इमान्दारीले नेता दियो भने सब नैतिकता कुनै छैन। गभर्नर त फर्केर आएको उनीहरूले काम गर्न सक्छ? केही सक्दैन नि। सरकारले मिलाउनु पर्यो, प्रधानमन्त्रीले मिलाउनु पर्यो। प्रधानमन्त्रीले त त्यो 40 करोडको कुरा चाहिँ मिलाउनु मिलाउनको लागि हो। जहाँ चाहिँ खोज्नु पर्यो नि, समस्या खोज्नु पर्यो, समस्या कहाँ छ? 40 करोड रुपियाँ रोकियो, गभर्नर रोकेर उहाँलाई चाहिँ हेरेर अर्थमन्त्री बदलेर भोलि फेरि अर्थमन्त्री आउँछ, अरूको के ग्यारेन्टी दियो उहाँले गरिदिनुहुन्छ? के ग्यारेन्टी छ? त्यसो भने सरकारले गठबन्धन सरकारको नीति लिएर प्रधानमन्त्रीजीसँग सरकार बसेर कोर्डिनेसन गरेर कहाँ गभर्नरसँग कहाँ मिसअन्डरस्ट्यान्डिङ छ त्यसलाई गरेर अगाडि बढ्नु पऱ्यो नि। अब हामी यही गठबन्धन सरकार छ, अब त हामीलाई लाग्दैन यो चुनावसम्म यही सरकार हट्छ भने त देश के यस्तै जाने? गठबन्धन सरकारले यो समस्याको समाधान गर्नु पऱ्यो, व्यापारीसँग कोर्डिनेसन गर्नु पऱ्यो। हामी व्यापारीलाई बोलाउनु पऱ्यो नि त। हाम्रो दुईवटा सङ्गठनसँग बोलाएर त्यसलाई समस्यालाई के छ त्रिपक्षीय वार्ता हुनु पऱ्यो, कसरी यसलाई समाधान गर्नु पऱ्यो। ठिक छ। आदरणीय दर्शकहरू, चुनावको यो अभियानमा माउन्टेन टेलिभिजनले प्रदेश 1 अन्तर्गत रहेर यो प्रदेशभरिका व्यापारीहरूको भावना, स्थानीय सरकारको जनप्रतिनिधि आउनेहरूको सोच र भिजनको बारेमा हामी छलफल गरिरहेका छौँ। आज हामीले विशेष गरी भन्सारका कुराहरू जोड्यौँ। अर्थमन्त्रीले गर्ने कार्यक्रमको बारेमा हामीले विशेष गरी जोड्यौँ। स्थानीय सरकार चाहिँ भिजन भएको मान्छे आउनुपर्छ भन्ने कुरा जोड्यौँ र यो नेकपा एमालेको सरकारको बारेमा व्यापारीहरूको भनाइलाई प्रस्तुत गर्यौँ। समग्र हेर्दाखेरि गठबन्धन सरकार देशको लागि आवश्यक छैन। जहाँ गठबन्धन हुन्छ त्यहाँ भागबन्डा हुन्छ र गठबन्धनको नाममा देश जहिले अस्थिरतातिर लान्छ। यसको दोष, यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ भनेर उहाँले बताउनु पर्यो। हवस् त, हाम्रो निर्धारित समय सकिन आँटेको छ। अन्तमा विराटनगरको बारेमा यो चुनाव आइरहेको छ त्यसको बारेमा छोटो रूपमा बताउँदै हामी कार्यक्रमलाई पनि अन्त गर्छौँ। केही अन्तमा तपाईँ केही भनाइ छ भने बताइदिनु। अहिले विराटनगरमा हाम्रो चुनाव सबतिर लागेको छ अनि हाम्रा काङ्ग्रेसबाट चाहिँ हाम्रा नागेश कोइरालाजी हुनुहुन्छ, उहाँ पनि मेरो दाहिने हुनुहुन्छ, राम्रो छ उहाँसँग सम्बन्ध। अर्का हाम्रा एमालेबाट चाहिँ हाम्रा युवा नेता कर्मठ गरिब जनतामा भिजेका एकदम हाम्रा सागर थापा हुनुहुन्छ। उहाँ 10 वर्षदेखि पार्टी नगर अध्यक्ष भएर कार्य गर्नुभएको छ। उहाँले राम्रो सोच, भिजन, युवा विचार राखेर उहाँ पनि आउनुभएको छ। हाम्रो कोइरालाजी पनि युवा हुनुहुन्छ, उहाँको पनि सोच विचार लिएर हुनुहुन्छ। भनेपछि दुईजना मेयरहरूले चाहिँ राम्रो भिजन लिएर जनतासँग प्रस्तुत हुन्छ। तर के छ भने अहिले विराटनगरमा जुन विगतको जुन हाम्रो काङ्ग्रेस जुन सरकार थियो, स्थानीय सरकार, त्यसको पर्फर्मेन्स त्यो हिसाबले राम्रो भएन। त्यो हिसाबले चाहिँ जनता एकदम अलि सन्तुष्ट छैनन्। अर्को कुरा, महिलालाई जुन हाम्रो काङ्ग्रेसमा जुन महिलालाई जुन बायस गर्यो, म पहिले पनि भने महिलालाई हामीले कमजोर सम्झिनु हुँदैन। उहाँलाई कमजोर सम्झेर हामीले जुन यो गठबन्धनको नाममा जुन बाइट गऱ्यौँ, यसको परिणाम चाहिँ मलाई लाग्छ अवश्य नै भोग्नुपर्छ। र एउटा चाहिँ के छ भने अहिले हाम्रो काङ्ग्रेस पार्टीले हाम्रो बजारको जुन व्यापारी वर्ग, खास गरी त्यसमा मारवाडी समुदायलाई चाहिँ त्यसलाई चाहिँ धेरै निरुत्साह छन्। किनभने अहिले सुन्नमा आयो हामीलाई 7 नम्बरको टिकट पनि जुन छ
काङ्ग्रेसले मारवाडी कोडामा दिएका थिए, तर त्यो टिकटलाई चाहिँ पार्टी जिल्ला कार्यालयमा धम्काएर पिटेर खोसेको कुरा चाहिँ भएको छ। यसले गर्दा पनि यो समाज चाहिँ रुष्छ र के छ भने कुनै पनि पार्टीले भनिसके सिधासिधी भन्दिनँ, हजुरले के भनिदिनु पर्यो भने काङ्ग्रेसले एक खालको समावेशी गर्न सकेको छैन। होइन, त्यस हुनाले एमाले गर्न सक्छ र एमाले भगाउनुपर्छ भन्ने कुनै पनि पार्टीले, म एउटा फेरि कुरा भन्छु, हामी मारवाडी समुदाय व्यापारी, हामी देशको राष्ट्र हितमा विकासमा हामी लागि परेका छौँ। हाम्रो सन्तानलाई हामीले पढाएर विदेश पठाएको छैनौँ। हामी मारवाडी समुदायले हाम्रो सन्तानलाई पढाएर नेपालमै ल्याएर यी उद्योग खोलेर यी विकास गरेको छौँ, यी ट्याक्स तिरेको छौँ। यो मामलामा मारवाडी समुदायले पहाडे समुदायभन्दा पनि 1 नम्बरमा राष्ट्र सेवक भएर हामी काम गरेको छौँ। जुन पनि पार्टीले, म भन्छु चाहिँ काङ्ग्रेस हो, एमाले हो, जुन पनि पार्टी हो, मारवाडी समुदायलाई तपाईँहरूले अब चाहिँ हेरबेला गर्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न। तपाईँहरूले राजनीतिक तवरले उहाँहरूलाई एउटा स्थान दिनु पर्यो, मान सम्मान दिनु पर्यो। र विराटनगरमा दुवै जुन उम्मेदवारहरू छन्, म उहाँहरूलाई अग्रिम शुभकामना दिन्छु। हाम्रो नागेश दाइलाई पनि, हाम्रो शेखर, हाम्रो नागेश दाइलाई पनि, हाम्रो एमाले र काङ्ग्रेसका लिडरलाई दिन्छु र मोरङबारीका जति पनि उम्मेदवारहरू छन्, म तपाईँहरूलाई, तपाईँहरू जित्नुहुन्छ, सबलाई शुभकामना छ। र जितेका उम्मेदवारहरू तपाईँहरू राम्ररी विकास गर्नुहोस्, भ्रष्टाचार मुक्त गर्नुहोस्, पार्टीको छवि बढाउनुहोस्। यही हामी व्यापारीहरूको सबको छ, सबलाई शुभकामना छ, जति पनि उम्मेदवार छन्। हवस् त दर्शकहरू, हाम्रो निर्धारित समय सकिएको छ। आज हामीसँग राजनैतिक सेरोफेरोमा रहेर फरक धारमा व्यापारीहरूको भनाइ र आगामी स्थानीयमा बन्ने स्थानीय सरकारको सोचको बारेमा छलफल गऱ्यौँ। हाम्रो निम्तालाई स्वीकार गरेर हामीसँग अहिले युवा व्यवसायी राजेश बगडियाजी हुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दै यो स्टेज, यो स्थान विराटनगर प्रतिष्ठित होटल रत्न होटल, जो 4 तारे होटल छ, उहाँलाई पनि धन्यवाद दिँदै क्यामेरामा डम्बर न्युपानेका साथ म विशाल विष्ट पनि बिदा लिन चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्कार। नमस्कार।